भगवते वासुदेवाय। ओम सर्वेभ्यो नमो नमः। आदरणीय सज्जन महानुभाव, सत्संगानुरागी, तत्व जिज्ञासु मुमुक्षु साधक भक्त महानुभावहरू, आज फेरि हामी यो सहज भक्ति योग युट्युब च्यानलमा विशेष ब्रह्मज्ञान, आत्मबोध, भक्ति समर्पण को एउटा विशेष लक्ष्यसहित उपस्थित भएका छौँ सत्सङ्गको लागि। आजको हाम्रो विशेष विषय रहेको छ, म को हुँ, मेरो को हो, यो जगत के हो र ईश्वर के हो, यसको अनुभव कसरी गर्ने, सम्पूर्ण कुराहरूलाई छोटकरीमा व्यक्त गर्नको लागि हाम्रो अनुभवको आधारमा, शास्त्रको आधारमा र वैज्ञानिक प्रमाणहरूको आधारमा, तर्क र अनुमानको पनि आधारमा तीनवटै प्रमाणलाई दाँजेर राखेर, शास्त्र प्रमाण, तार्किक प्रमाण र अनुभवको प्रमाण, साधु सन्तहरूको प्रमाण सबैलाई मिलाएर सबै दृष्टिकोणबाट, प्रत्येक एङ्गलबाट विश्लेषण गर्दै, समीक्षा गर्दै, आत्मसात गर्दै र अनुभव गर्दै त्यो सत्यलाई व्यक्त गर्ने क्रममा आजको यो विशेष विषयवस्तुमा हामी केन्द्रित हुँदैछौँ। म को हुँ, मेरो को हो, यो जगत संसार के हो र भगवान ईश्वर परमात्मा परब्रह्म सत्य शाश्वत सत्ता के हो भन्ने विषयमा घनीभूत रूपमा हामी मनन गर्दैछौँ, यसलाई आत्मसात गर्दैछौँ। वास्तवमा म को हुँ पहिला हामीलाई नबुझ्दाखेरि, ध्यान नदिँदा, होस नगर्दा लाग्छ कि म यही शरीर हुँ, म फलानु नामको व्यक्ति हुँ, फलानु कर्म गर्ने व्यक्ति हुँ, म भनेको फलानु व्यक्ति, यो शरीर, यो नाम रूप अवस्था, यो कालो कालो शरीर, यति चाहिँ 38-40 वर्षको उमेरमा आफ्नो उदाहरण दिन्छु। यस्तो लाग्छ नि अज्ञानमा। अनि यस्तो जागिर खान्छु, यति परिवार छन्, माता पिता छोरा छोरी श्रीमान श्रीमती हामी छौँ, यति धन सम्पत्ति, यति योग्यता छ मेरो, यावत कुराहरू जो मसँग जोडिएका छन्, यही नै म हुँ भन्ने मलाई लाग्थ्यो पहिला। अहिले लाग्दैन है, फेरि अहिले एउटा बोध भइसकेको छ। हजुरलाई पनि त्यस्तो लाग्थ्यो होला कुनै दिन, अथवा कसैलाई यस्तो लागिरहेको होला कि म भनेको यही शरीर हुँ, मेरो योग्यता, मेरो विचार, मेरो रूप रङ्ग, यौवन चाल ढाल, धन सम्पत्ति, परिवार समाज, यही हो म भन्ने पनि हामीलाई लागेको थियो होला, अथवा अहिले लागिरहेको होला। वास्तवमा त्यो होइन। बुझेर ल्याउँ, जागेर हेरौँ, स्वयंको अनुभवबाट हेर्ने हो, प्र्याक्टिकल डिरेक्ट मेथड। म यो शरीर होइन। किन होइन? मैले यो शरीरलाई मेरो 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 भन्छु। स्वप्नमा जब हामी गाढा निन्द्रामा जान्छौँ, मनमा विचार पनि हुँदैन, शरीरको भानै हुँदैन, कहाँ थियो, को थियो, मर्यो कि बाँच्यो के मतलबै हुँदैन। न आफ्नो मतलब हुन्छ, यो शरीरको मतलब हुन्छ, न संसारको मतलब हुन्छ, के पनि हुँदैन। केवल त्यो गाढा निन्द्रामा, सुषुप्ति अवस्थामा, डिप स्लिपमा एउटा आनन्दमय सत्ता, केवल आनन्दको अनुभव हुन्छ। शब्द आनन्द भन्ने शब्द पनि हुँदैन त्यहाँ, मैले भनेको मात्रै हो, बुझाउनलाई भन्ने हो। आनन्द भन्ने शब्द पनि हुँदैन, केवल आनन्दको भाव, चैनको अवस्था, पिसफुलनेस, पिस एन्ड ब्लिस प्रिभेल्स, त्यो मात्रै हुन्छ। सत्ता, एउटा एक्जिस्टेन्स र पिस ब्लिसको भाव, आनन्द र शान्तिको भाव मात्रै हुन्छ त्यो डिप स्लिपमा। त्यही हो हाम्रो स्वरूप, त्यही हो। शरीर, मन, बुद्धि, संसार, संस्कार, परिवार, योग्यता, नाता गोता, के पनि होइन, त्यही हो। स्वप्नबाट थाहा हुन्छ, अथवा हामी यत्तिकै बसौँ, जाग्रतमै पनि थाहा हुन्छ म को हुँ भन्ने कुरा। आनन्द भयो भने यो शरीरलाई बोल्छौँ हामीले,
आफन्त नातागोता धन सम्पत्ति योग्यता सबै कुरो भुल्छौँ। म मेरो भन्ने भाव पनि भुल्छौँ। कस्तो आनन्द आयो आहा भनेर नचिताएको टेन्सन नभएको अवस्थामा अहिले निदाउनु पर्दैन। अहिले यहीँ यत्तिकै बसेर मलाई अहिले केही चाहिएको छैन, इच्छा छैन भने इच्छै छैन, चिन्तनै छैन, दिमाग कुल डाउन भएको छ, पुरा पिसमा गएको छ भने अहिले भर्खर सास आएको छ गएको छ मात्रै हामीले थाहा पाइया छ। यहाँ आवाजहरू आइराखेको छ वरिपरि, तर पनि हामीलाई यो शरीरसँग कुनै लगावै छैन, शरीरको अहङ्कारै छैन, भानै छैन। डिरेक्ट मेथड अहिले भर्खर थाहा भयो। म शान्त सत्ता हुँ, सत्य हुँ, थाहा पाउनेवाला मात्रै हुँ, चित्त हुँ। सत्ता छँदैछ, एउटा एक्जिस्टेन्स इजनेस छपना छ, छु पनि होइन, म छु भन्ने पनि होइन, छ, जस्ट छ। म हो कि को हो मतलब छैन, जस्ट इजनेस छ, अस्तित्व छ, सत्ता छ, थाहा पाइरहेको छ। अहिले शरीरलाई थाहा पाएको छ। आवाज वरिपरि चरा चुरुङ्गी कराएको, जनावर कराएको, मान्छे कराएको, बोलेको, सामानको मेसिनको आवाजहरू आइरहेछ घर्याङ घुरुङ यताउता। बस थाहा छ, अनि आनन्द मात्रै छ। अहिले अनुभव, डिरेक्ट अनुभव गरौँ, न चिताउनु न निदाउनु। निदाउनु पनि पर्दैन, डिप स्लिपमा जान पनि पर्दैन, अहिले थाहा हुन्छ। म त्यसलाई म भन्ने नाम दिया हो, म भन्न पनि पर्दैन, केवल सत्ता छ। त्यही सत्ता, इजनेस, शान्त, आनन्दित। केही चाहिएको छैन, कति चाहिन्छ सोच्नै परेको छैन, अनुभव भयो। आत्मबोध त्यही हो। यही अवस्थालाई हरेक कर्म गर्दा, बोल्दा पनि, खाँदा पनि, हिँड्दा पनि त्यो वास्तविक यथार्थमा पुगेर यथार्थमा स्थित रहेर व्यवहार गरौँ त आत्माको बोध भइराख्छ। त्यही हो आफू, वास्तविक म, वास्तविक सत्ता भनेको त्यो। तर बाहिरी म जो हामीले भन्छौँ, म को हो भन्दा म आत्मा हुँ, त्यो थाहा पाउने सत्ता, आनन्दित सत्ता, जसलाई जीवात्मा भनिन्छ, आत्मा भनिन्छ, जीव भनिन्छ, चेतन सत्ता भनिन्छ, ब्रह्म भनिन्छ, त्यही हुँ म। अब ब्रह्मलाई जानौँ, ब्रह्मलाई छोडौँ, भ्रम छोडौँ। म शरीर हुँ, मेरो शरीर हो, न म शरीर हुँ न शरीर मेरो हो। शरीर मेरो पनि होइन, शरीर त एउटा साधन, खोल मात्रै हो। खोल आफ्नो हुन्छ, हामी पाहुना हो, मानौँ बटुवा हो। कहीँ गएर ओत लागेर बस्यौँ एउटा चाहिँ पार्टी मुनि, त्यो पार्टी हाम्रो हुन्छ? हुँदैन। त्यो पार्टी हाम्रो होइन, शरीर पनि हाम्रो होइन। यो घर परिवार शरीर पनि पार्टी हो, हामी होइनौँ। एकछिनको धर्मशाला, आश्रयस्थल हो त्यो। त्यो आश्रय पनि चाहिँदैन, हामी छोडेर हिँड्छौँ फेरि। यस्तो तत्त्व हो आत्मा, जीवात्मा। कुनै वेट नै छैन, वेटलेसनेस, त्यसको कुनै वेट छैन, कुनै चाहना छैन, त्यत्तिकै आनन्द आउँछ। खान पनि पर्दैन त्यसलाई, आत्मालाई। आफैमा सधैँ छ छ छ, त्यो भएर नै यो शरीर भएको हो। त्यसले छोडिदियो भने शरीर पनि मुडो हुन्छ, माटो हुन्छ, ढुङ्गो हुन्छ, पानी पानी हुन्छ शरीर, हावा भनेर उड्छ डढाएपछि। हो, आत्मा भएर न छ। जीवन्ती अनेन, जसले शरीरलाई जीवित गराउँछ त्यही जीव हो। जीव म, वास्तविक म चाहिँ, शुद्ध म चाहिँ, अहङ्कारी म होइन, शुद्ध म चाहिँ आत्मा हुँ, चेतना हुँ। यो ठोस शरीर होइन, हुँदै होइन। यो विनाशी मरणशील शरीर पनि होइन। शरीर नभएपछि मन बुद्धि अहङ्कार पनि होइन, संसार पनि होइन। म आत्मा हुँ। अजो नित्य शाश्वतोयम पुराणो न हन्यते हन्यमाने शरीरे अजः अजन्मा नित्य शाश्वत पुरातन सनातन, उहिलेदेखि छ, अनन्तसम्म रहन्छ यो आत्मा। सत्ता, नित्य, अनित्य हो शरीर। शरीर म होइन, शरीर मेरो पनि होइन। म आत्मा हुँ, मेरो शरीर होइन। जगत गच्छति जगत, संसरति संसार, परिवर्तनशील छ यो संसार। शरीर म होइन,
संसार मेरो होइन र शरीर मेरो पनि होइन, म शरीर पनि होइन भन्ने कुरा हामीले बोध गरिसक्यौँ। हामी आत्मा मात्रै हौँ भन्ने कुरा हामीले बुझ्यौँ। यति बुझिसकेपछि एउटा आत्मबोध त भइसक्यो। यही हो, यसैमा बारम्बार दृढ आफूलाई अटो सजेसन दिइराखौँ। आफूले आफैलाई, आत्माले आत्मालाई, यो मन बुद्धिले होइन, अटो सजेसन आत्मिक भावले दिउँ कि म शरीर होइन, संसार मेरो होइन, म आत्मा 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 सच्चित आनन्द स्वरूप, मलाई केही चाहिँदैन, नथिङ आई निड, मलाई केही चाहिँदैन, मेरो केही छैन, म कोही होइन, म एउटा मेटेरियल वस्तु नै होइन, म अभौतिक तत्त्व हुँ जो नित्य छ, दिव्य छ, त्यो डिभिनिटी, त्यो डिभाइन इन्टिटी हौँ हामी। आत्मा अत्यन्त सूक्ष्म छौँ, हृदयभित्र छौँ हामी। यहाँ हृदयमा भएर पनि शरीरभरि व्यापक छौँ। हाम्रो यस्तो स्वभाव छ, सच्चित आनन्दको स्वभाव। आनन्द शरीरभरि फैलिएको छ, चेतना शरीरभरि फैलिएको छ, सत्ता शरीरभरि फैलिएको छ र पनि केन्द्र हृदयमा छ। आत्मा हौँ हामी, अजर अमर अविनाशी। शरीर म होइन, शरीर मेरो होइन, संसार म होइन, संसार मेरो होइन भन्ने पनि बुझ्यौँ। उसो भए अब अर्को टपिक्समा जाउँ, आफूलाई जान्यौँ, आत्मा भन्ने जान्यौँ। शास्त्रको आधारमा, अनुभवको आधारमा, विभिन्न प्रमाणबाट पुष्टि भयो, म आत्मा नै हुँ भन्ने कुराको पुष्टि भयो। म त्यो सुषुप्त स्वरूपमा, सुषुप्ति अवस्थामा रहने जुन आनन्दमय सत्ता, अहिले निर्विचार अवस्थामा, माइन्डलेसनेसमा हुने आनन्दमय अनुभव र यो विचार गर्ने शक्ति, थाहा पाउने सत्ता, द्रष्टा, यो दृश्य हो शरीर र संसार, द्रष्टा नै म हुँ भन्ने कुराको बोध भयो। यसमा कुनै डाउट छैन, नो डाउट एट अल। आई एम सेल्फ रियलाइज्ड, वी अल आर सेल्फ रियलाइज्ड। आफूलाई त जानियो। उसो भए यो शरीर के हो, संसार के हो, अनि मेरो को हो? हु इज माइन्ड? इफ आई एम सोल, हु इज माइन्ड देन? मेरो को हो? मेरो परमात्मा हो। म आत्माको चाहिँ परमात्मा हो। म आत्मा हो भने आत्माको पनि आफ्नो अपनत्व कहाँ छ? परमात्मामा छ। परमात्मा चाहिँ मेरो हो। कसरी? किनभने यो आत्मबोध गराउने कुरा, यो ज्ञान कसले दिएको छ? परमात्माले, शास्त्रबाट, सन्तबाट, प्रकृतिबाट दिनेवाला, यो शरीर रच्नेवाला, यो जीवात्मालाई यहाँ पठाउनेवाला को हो त? हामी यसै यहाँ बिना प्रयोजन यहाँ आएका छैनौँ। एउटा प्रयोजन लिएर, मुक्तिको प्रयोजन लिएर, आनन्दको प्रयोजन लिएर पठाउनेवाला रचयिता, सर्जक, स्रष्टा, त्यो हो परमात्मा, त्यो ईश्वर, भगवान, सारा अस्तित्वको मालिक। हामी त शरीरको मालिक पनि होइनौँ, मनको मालिक पनि होइनौँ। परमात्मा हो सबै। परमात्मा सारा संसारको मालिक हो। विराट ब्रह्माण्डको मालिक, यही पिण्डको पनि मालिक हो। यद अंडे तद पिण्डे, यद पिण्डे तद अंडे। यो विराट अंड ब्रह्माण्डको अंश शरीरमा छ र शरीरमा जे छ ब्रह्माण्डमा त छँदैछ। र ब्रह्माण्डमा जे छ सबै कुराहरू अंश रूपमा शरीरमै छ। फेरि पूर्ण रूपमा होइन, अंश रूपमा छ, कनेक्टेड। शरीर र ब्रह्माण्ड कनेक्टेड छ। त्यो परिवर्तनशील सत्ता हो जुन एउटा क्रियात्मक शक्ति, ज्ञान र कर्म र क्रिया रूपी क्रियात्मक शक्ति, जुन प्राकृतिक शक्ति, शरीर, जल, तेज, पृथ्वी, वायु, आकाश, मन, बुद्धि, अहंकार रूपी जुन शक्ति हो, अपराशक्ति भगवानकै शक्ति हो। त्यो भगवानकै अभिन्न शक्ति हो। त्यो अपराशक्ति, ब्रह्माण्डीय शक्ति, ब्रह्माण्डीय ऊर्जा, यस मन, शरीर, बुद्धि आदि हो भने हामी चाहिँ भगवानको पराशक्ति, चेतन शक्ति, नित्य शक्ति, अपरिवर्तनशील। यो पनि नित्य हो तर परिवर्तनशील नित्यता, ऊर्जा हो। ऊर्जा हो शरीर पनि, त्यो ब्रह्माण्डीय ऊर्जा हो। ब्रह्माण्डको स्वभावसँग शरीरको स्वभाव मिल्छ। तर जुन आत्मतत्व हो त्यो परमात्माको नित्य स्वभावसँग मिल्छ। परमात्माका दुईटा स्वभाव हुन्छन्, एउटा नित्य स्वभाव, एउटा अनित्य स्वभाव। नित्य स्वभाव भनेको सधैँ जिउका त्यों रहने, न घट्ने, न बढ्ने, न दुःख पाउने, न सुख पाउने, सदा सच्चित आनन्दमा रहने तत्त्व, आत्मतत्त्व परमात्माकै पराशक्ति हो, चेतन शक्ति हो। त्यो नित्य शक्ति हो, जिउका त्यों रहन्छ। तर अपराशक्ति, अनित्य शक्ति भनेको प्रकृति। यो प्रकृतिमा परिवर्तन, हलचल, उतार चढाव, बाढी पहिरो आइराख्छ। शरीर पनि त्यही प्रकृतिकै अंश भएको हुनाले शरीर पनि मरणशील छ, परिवर्तनशील छ, जीर्ण शीर्ण हुन्छ, रोग भोग हुन्छ। यी सबै कुराहरू शरीर र संसारको स्वभाव मिल्छ। संसारकै अंश शरीर हो। संसार यही हो, भगवानको सत्ता हो, लीला, क्रियात्मक शक्ति हो।
परमात्मा नै हो संसार पनि, तर परिवर्तनशील स्वभाववाला, अनित्य स्वभाव। त्यो हुँदै नभएको होइन, असत्य होइन, अनित्य हो संसार। शरीर असत्य होइन, अहिले त छ, तर अनित्य हो, यो सधैँ रहँदैन, क्षणिक हो, क्षणिक सत्य हो। यो क्षण क्षणको सत्य हो संसार, बदलाव भइराख्ने क्षण क्षणको सत्य चाहिँ संसार हो। यो हार्डवेयर हो, हार्डवेयर। यसको सफ्टवेयर पनि नित्य सफ्टवेयर आत्मा हो। यसरी बुझौँ वैज्ञानिक भाषामा। त्यो द्रष्टा, यो दृश्य, यो साधन, यो साधक, आत्मा साधक हो, शरीर चाहिँ साधन हो, साध्यको हो परमात्मा। त्रिपुटीबाट बुझिन्छ, संसार साधन हो, आत्मा साधक हो र परमात्मा साध्य हो। हाम्रो लक्ष्य कहाँ हो? हाम्रो लक्ष्य साधन हो कि साध्य हो? साध्य हो। हामीलाई साध्य चाहिएको छ, साध्यकै अनुभव गर्नु छ, तब हाम्रो पूर्णता हुन्छ, प्रेम हुन्छ, आनन्द, त्यो नित्य आनन्द, त्यो अटुट आनन्द, अचल आनन्द, अविचलित आनन्द, परमात्माको प्राप्ति हुन्छ। त्यही परमात्मा नै यो जीवात्माको आफ्नो हो। आफू जीवात्मा हो, शरीर होइन, मन बुद्धि अहङ्कार होइन, आफ्नो चाहिँ को हो? संसार होइन, हाम्रो आफ्नो संसार होइन। परमात्माको शक्ति त हो संसार, परमात्माको शक्ति हाम्रो होइन क्या, परमात्मा चाहिँ हाम्रो हो। बाबा आमाको धन चाहिँ हाम्रो होइन, बाबा आमा चाहिँ हाम्रो हो। त्यो शरीर, बाबा आमाको शरीरबाट यो शरीर जन्मेको लौकिक हिसाबले, तर बाबा आमाले जे सम्पत्ति कमाउनु भएको छ त्यो चाहिँ हाम्रो होइन। उहाँहरूको विद्वता, उहाँहरूले आर्जन गरेका तत्त्वहरू जे छन् त्यो हाम्रो होइन। त्योसँग हाम्रो डिएनए मिल्दैन। सम्पत्तिमा डिएनए हाम्रो, यो शरीरको डिएनए र यो वस्तु धनको डिएनए हामीसँग मिल्दैन। हामीसँग त बाबा आमाको शरीरको डिएनए, रगतको डिएनए मात्रै मिल्छ। हो, त्यो डिएनए म्याचिङ कहाँ हुन्छ? आत्माको डिएनए कसको डिएनएसँग म्याच गर्छ? एउटै हो, तद्रुप हो, त्यसको अंश हो। आफ्नो हो भन्दा परमात्माको डिएनएसँग आत्माको डिएनए मिल्छ, वैज्ञानिक भाषामा भन्नुपर्दा। त्यसको जिन, त्यसको आरएनए र डिएनएको जो पेयर हो, त्यहाँको प्रोटिनहरू, न्युक्लिक एसिडहरू जे छन्, त्यहाँ भएका प्रोटिनहरू, त्यो सबै डिएनए म्याचिङ आत्माको परमात्मासँग हुन्छ, संसारसँग मिल्दैन। जसरी यो शरीरको मातापितासँग मात्र मिल्छ, अरूसँग मिल्दैन। मातापिता नभए यो शरीर बन्थेन। यो संसारबाट, अरू व्यक्तिबाट त्यसै फु गरेर बन्ने त होइन, मातापिताकोबाट बन्ने हो, मातापिताको योगबाट यो शरीर बनेको हो भने जस्तै परमात्माकै नित्य अभिन्न अंश हो अझै आत्मा त। मेरो आफ्नो वास्तविक हो परमात्मा, जो नित्य यहीँ हुनुहुन्छ क्या, हामीले बिर्स्या मात्रै हो। बिर्सिएकोलाई सम्झाउने काम हो अध्यात्म भनेको, सत्सङ्ग भनेको। बिर्सिएको सत्यलाई सम्झाइदिने। सम्पन्न नारायण स्मृति विपद विस्मरणौ विष्णु हो, सम्पन्न नारायण स्मृति। भगवान्लाई बिर्सिनु, विष्णुलाई बिर्सिनु, हरि शिवलाई बिर्सिनु, ओमकारलाई बिर्सिनु, देवी दुर्गा गणेशलाई बिर्सिनु, अल्लाह परमेश्वरलाई बिर्सिनु भनेको दुःख हो, अज्ञान हो। विस्मृति नै अज्ञान हो, स्मृति नै ज्ञान। सम्झिनु, जान्नु। ओ यस्तो भयो त नि, हाम्रो होसमा आउनु, झल्यास हुनु, बिउजिनु, जाग्नु। हामी जाग्नु भनेकै, होसमा आउनु भनेकै परमात्मालाई आत्मसात गर्नु, आफूलाई जान्नु र परमात्मालाई आफैसँग अनुभव गर्नु, उसैको भजन गर्नु, उसैमा समर्पित हुनु। म आत्मा हो, वास्तविक शुद्ध मेरो परमात्मा हो। म परमात्मा, म आत्मा, परमात्मा मेरो परमात्मा, मेरो परमात्मा म आत्मा। त्यो आत्मा त परमात्मामा यसै समाहित छ। त्यो एउटा जलको बुँद, जलको अणु, त्यो विभु विराट महासागरमा स्वतः छ नि, स्वतः समाहित छ। केवल परम सत्य परमात्मा मात्रै हो भने त्यो परमात्मामा आउने छाल, त्यो एउटा सागरमा आउने छालहरू, तरङ्गहरू कहिलेकाहीँ बाफ बनेर उठ्छ तातोले पानी, कहिले चिसोले जम्छ पत्थर जस्तो एउटा बरफ बन्छ। त्यो जम्ने, बाफ भएर उड्ने, तरङ्गित भइराख्ने त्यो स्वभाव चाहिँ संसारको स्वभाव हो, परमात्माकै स्वरूप हो, तर त्यो तरङ्गित भइराख्छ। त्यो हामी होइनौँ। यो शरीर र संसार जो हो, मन बुद्धि अहङ्कार, शरीर संसार, यो सबै परमात्माको तरङ्ग स्वरूप हो, अस्थिर स्वरूप, अनित्य स्वभाव हो, लीला स्वभाव भनिन्छ यसलाई। त्यसलाई यसरी बुझौँ, त्यसलाई समग्रमा पोजिटिभ ढङ्गले बुझ्दा यो परमात्माको लीला स्वभाव हो। लीला स्वभाव, त्यो नेगेटिभ होइन, पोजिटिभ हो। संसार पनि सही हो, यथार्थ हो, सत्य हो, भ्रम होइन। यो सत्य तरङ्ग लीला स्वरूप हो,
लीलामा आनन्द आउँछ के। लीला किन रचियो, संसार किन रचियो? जगतको प्रयोजन के हो भन्दा आनन्दको लागि। स एकाकी नरमते सदैक्षत योगोहम बहुश्याम प्रजायति। परमात्मा सुरुमा त्यो स्वर्गभन्दा अगाडि एक्लै हुनुहुन्थ्यो, अनि उहाँलाई एकबाट अनेक भएर आनन्द गर्ने इच्छा आयो। आनन्दको इच्छा हो फेरि, त्यो व्यर्थ इच्छा होइन, आनन्द घातक होइन, आनन्द गलत होइन। तर तनावको लागि इच्छा गरिन्छ भने, क्षणिक सुखको लागि इच्छा गरिन्छ भने त्यो व्यर्थ हुन्छ। तर नित्य आनन्दको लागि लीला गरिन्छ भने त्यो सही हुन्छ। जसरी हामीले पनि पहिला ब्रह्मचर्य आश्रममा थियौँ, विवाह गऱ्यौँ, सन्तान उत्पादन भए, सम्बन्धीहरू बढे, यो स्वाभाविक हो, यो पाप होइन। गृहस्थमा आउनु, बच्चा जन्माउनु, कमाउनु, धमाउनु यो पाप होइन, ठिक हो। तर यसमा मात्रै फस्नु चाहिँ पाप हो। फेरि यसमा मात्रै लुटपुटिनु र आफ्नो स्रोतलाई बिर्सिनु, आफूलाई बिर्सिनु, भगवान्लाई, परमात्मा आफ्नोलाई बिर्सिनु गलत हो। लीला गर्नु गलत होइन, लीलामा आनन्द लिनु र लीलाधरलाई बुझ्नु। लीला खेल्दै, लीलामा सहभागी हुँदै लीलाधर परमात्मा वंशीधर श्रीकृष्णलाई नबिर्सिनु, उसलाई अनुभव गरिराख्नु, उसको भजन गरिराख्नु, उसलाई हृदयमा ध्यान गरिराख्नु चाहिँ हाम्रो धर्म हो। ध्यान नै धर्म हो, त्यो धारणा नै धर्म हो। परमात्माको धारणा नै वास्तविक धर्म हो। यस अर्थमा संसारलाई भगवानको लीलाको रूपमा जान्नु, भगवानको क्रियात्मक शक्ति र क्रियात्मक प्रक्रियाको रूपमा बुझ्नु, यो संसारको स्वरूप हो। यो व्यर्थ होइन, सार्थक छ संसार। अनि आफूलाई भने आत्मरूपमा जान्नु, साक्षी रूपमा हेर्नु, संसारमा साक्षी भएर खेलकोमा आनन्द लिनु। खेल हेरिन्छ नि एउटा दर्शकको रूपमा, जसले जिते पनि ठिक छ, खेल राम्रो हुनु पर्यो, खेलमा आनन्द होस्। कसैले हार्ला, कसैले जित्ला, के होला, जसो होला, जे होला जसो होला, आनन्द मात्रै लिने। हामीले सिनेमा हेर्छौँ नि, सिनेमा कुनै संयोगान्त हुन्छ, कुनै वियोगान्त हुन्छ, कसैले अन्याय गर्छ, कसैले अन्याय सहन्छ, कहीँ युद्ध हुन्छ, कहीँ के हुन्छ। सिनेमा हेर्दा हेर्दै जे भयो नि मजा आउँछ नि, जस्तो भयो नि मजा आउँछ सिनेमा हेर्दा। त्यस्तै संसार रूपी सिनेमामा जे भइराखे पनि त्यो आनन्द नै हुन्छ। त्यो लीलाको आनन्द लिने हो, द्रष्टा भावमा। हामी आफै दृश्य होइन, साक्षी भावमा। हामी आफै कर्ता होइन, अकर्ता भावमा। परमात्माले गराइराख्नु भएको छ, यो प्रकृतिलाई कर्ममा लगाउनु भएको छ, हामी निमित्त बन्ने हो। हामी चाहिँ साक्षी भावमा कर्म गर्ने हो। संसारको स्वरूप यो हो, परिवर्तनशील स्वरूप छ संसारको, तर परमात्माकै स्वरूप हो, परमात्माकै शक्ति हो। यही वेदको सिद्धान्त हो। वेदले भनेकै यो भूमि रापो नलो वायु खम्मनो बुद्धिरेव च अहङ्कार एत्यम्मे भिन्न प्रकृति रष्टदा। यो चेत्यो चितिर न तृतीयम, दुईटा शक्ति छ परमात्माको, एउटा चेतन शक्ति, एउटा अचेतन शक्ति। चित र अचित दुईटा शक्ति छ, सत र असत। यो दुईटाबाट संसार, यो सृष्टि चल्छ। परमात्माकै शक्ति हो, परमात्माकै स्वभाव हो। नित्य स्वभाव र अनित्य स्वभाव दुईटा छन्। नित्य साक्षी स्वरूप हो भने अनित्य साक्ष्य स्वरूप हो, दृश्य स्वरूप हो। दृश्य अनित्य हो, द्रष्टा चाहिँ नित्य हो। दृश्यमा रूपान्तरण हुन्छ, द्रष्टामा रूपान्तरण हुँदैन, जस्ताको तस्तै रहन्छ। चेतनमा, नित्य चेतनमा भने अचेतन यो जड संसारमा परिवर्तन भइरहेको छ। यो भगवानकै स्वरूप हो। सदा सच्चा महर्जुन भगवानले भन्नुभएको छ। यो गहिरो कुरो छ, फेरि सरल पनि छ। यो बुझ्न गाह्रो केही पनि छैन। इच्छा भए, जिज्ञासा भए उत्तिखेरै बुझिन्छ। अहिले हामी आधी घन्टा लगभग यो अहिले एपिसोडको सत्सङ्ग गर्दैछौँ, यसैमा हामीले धेरै कुरा बुझ्यौँ। यहाँहरूसँग जिज्ञासा भए फेरि प्रतिक्रिया लेख्नु होला। युट्युबको तलपट्टि यसलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यसमा प्रतिक्रियाहरू लेख्नुहोस् कमेन्ट बक्समा। हाम्रो फेसबुक पेजमा आउनुहोस्, फेसबुकमा आउनुहोस्, मेसेन्जरमा आउनुहोस्। भक्तियोगी हरिहर हजुरले जिज्ञासा गर्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ, मन्थन गर्न सक्नुहुन्छ, अमूल्य सुझाव दिन सक्नुहुन्छ, लिन सक्नुहुन्छ। मन्थन गर्दा गर्दै आजको आजै हामीले ब्रह्मबोध गरेर, आत्मबोध गरेर, भगवत प्राप्ति गरेर र सत्कर्म र कर्मयोगको रूपरेखा ठिक मार्ग निर्देश प्राप्त गरेर आजको आजै हामी मुक्त हुन सक्छौँ। परीक्षितलाई जस्तो 7 दिन पनि लाग्दैन। अध्यात्म विद्या यति सहज छ, सरल छ। हामी यही चर्चा गर्दैछौँ कि म को हुँ, म आत्मा हुँ, मेरो को हो, मेरो परमात्मा हो। त्यो सच्चिदानन्द परब्रह्म परमात्मा सर्वस्वरूप भगवान वासुदेव श्रीकृष्ण, सदाशिव भोले बाबा। अनेक नाम रूप छन् भगवानका, तर एकै तत्त्व हो। एकै भगवानका अनेक नाम रूप एकै साथ विद्यमान छन्। उही तत्त्व साकार, निराकार, पाञ्चायन देव सर्वरूपमा उही छ। जुनलाई माने पनि हुन्छ, एउटै हो। रामलाई मान्नु र श्यामलाई मान्नु एउटै हो। शिवलाई मान्नु र हरिलाई मान्नु एउटै हो। देवीलाई मान्नु र गणेशलाई मान्नु एउटै हो।
जसलाई माने पनि कसैमा पनि भेद बुद्धि नहोस्, समबुद्धि होस्, समता भाव, समः सर्वेषु भूतेषु मद्भक्ति लभते पराम। सबैमा समभाव भयो भने भगवानको भक्ति अहिले प्राप्त हुन्छ, अहिले क्षणमै मुक्ति हुन्छ। यो 2 घडीमा 1 घडीमै मुक्ति हुन्छ, बेरै लाग्दैन। यति सजिलो छ अध्यात्म विद्या। म यो शास्त्रको सार, मेरो अनुभवको सार यहाँलाई बताउँदैछु। बनावटी कपोल कल्पित कुरा होइन, प्र्याक्टिकल ज्ञान कर्म र भक्तिको कुरा हो। ज्ञान विज्ञानयुक्त कुरा हो। यो गीताको सार हो। यो कि म आत्मा हुँ, मेरो परमात्मा हो। संसार परमात्माकै अपराशक्ति हो, लीला शक्ति हो, परमात्माकै स्वरूप हो। यो पनि प्रणाम छ संसारलाई। जगत रूपमा हरि हुनुहुन्छ। हरिरेव जगत जगदेव हरि, हरितौ जगतौ नहि भिन्न तनु, इति यस्य मति परमार्थ गति, सनरो भवसागरमुत्तरति। समग्र रूपमा, अंशी रूपमा, अद्वैत रूपमा, समष्टि रूपमा केवल भगवान हुनुहुन्छ। म भन्ने छुट्टै सत्ता छैन, संसार भन्ने छुट्टै सत्ता पनि छैन। मैले परम वेदान्ततिर लगेँ। केवल उही परब्रह्म हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, वासुदेव हुनुहुन्छ। उसैमा अनेक नित्य आत्माको, अनित्य जगतको, परमधामको, अनेक स्वर्ग आदि लोकहरूको, नरक, स्वर्ग, अनि अतल वितल पाताल तलातलदेखि लिएर देवलोक, महलोक, जनलोक, तपलोक, सत्यलोकसम्मको, पृथ्वीलोकको, यस्ता अनन्त कोटि ब्रह्माण्डहरूको यावत चराचर दृश्य अदृश्य स्थावर जङ्गम चेतना चेतनको लीला त्यही परमात्मामा भइरहेको छ। त्यही इजनेस छमा, त्यही परमात्मा तत्त्वमा यो सारा लीलाहरू भइराखेका छन्। हामीले तबसम्म सन्देह हुन्छ, टेन्सन हुन्छ, तनाव हुन्छ जबसम्म भएको मात्रै देख्छौँ, दृश्य मात्रै, दृश्य बुद्धि हुन्छ, जड बुद्धि हुन्छ, आत्मबुद्धि हुँदैन, परमात्मा भक्ति हुँदैन, प्रेम हुँदैन, बोध हुँदैन। त्यो बेलासम्म त्यो तनाव हुन्छ। अब के होला, अब के होला, के होला, कसो होला, अन्यल हुन्छ। के गरौँ, के नगरौँ, छटपटी हुन्छ। जब आत्मबोध हुन्छ, परमात्मा भक्ति हुन्छ, भजन हुन्छ, सत्कर्म, ठिक सम्यक कर्म हुन्छ हामीबाट। कर्मयोगको हामीले अनुसरण गर्छौँ, ज्ञानयोगको अनुसरण गर्छौँ, भक्तियोगको अनुसरण। हामी वास्तवमा ज्ञानयोग अथवा कर्मयोग अथवा भक्तियोग मात्रै होइन, हामी सँगसँगै सबै कुरो गर्छौँ। पूर्ण ज्ञानयोगी, पूर्ण कर्मयोगी, पूर्ण भक्तियोगीमा सबै विशेषता हुन्छ। उसले आत्मबोध पनि गर्छ, सत्कर्म पनि गर्छ र भगवानको भजन पनि गर्छ, सँगसँगै गर्छ। वही रामको नाम जपौँ, तुलसी तजीको समाजो, बिगडी जन्म अनेक कि सुधरौँ अब ही आजो। जन्म जन्मको बिग्रिएको चित्तवृत्ति संस्कारहरूलाई आजै शुद्धिकरण गर्छौँ। प्रारब्ध काटिन्छ आजैबाट। जब आत्मबोध गरेर आत्मालाई परमात्माको जानेर मानेर अनुभव गरेर वही रामको भएर जब राम जप्छौँ हामीले, रामको भएर राम जपेपछि मुक्ति भइहाल्यो, भक्ति भइहाल्यो, परमात्मा प्राप्ति भइसक्यो। जन्म जन्मको विकार बन्धन उत्तिखेरै डढ्छन्, योगाग्निमा दग्ध हुन्छन्। ज्ञानाग्निले, त्यो योगाग्निले, भगवत कृपाले, भगवत रापले, तापले, चापले सारा संशयहरू छिन्न भिन्न हुन्छन्। चिज्जड ग्रन्थि नष्ट भ्रष्ट हुन्छ। यस्तो छ यो आत्मज्ञान, आत्मबोध, ब्रह्मज्ञान, सर्वब्रह्ममयता, सर्वं खल्विदं ब्रह्म नानास्ति किञ्चन। यस्तो हुन्छ ब्रह्मबोध। समस्त ब्रह्म हो भने म ब्रह्मको अंशरूप, म नित्य ब्रह्मको चाहिँ नित्य स्वरूप, म लीला स्वरूप होइन, म नित्य स्वरूप, द्रष्टा स्वरूप, म आत्मा आफूलाई बोध गर्दैछु। बडो आनन्द छ। केही गर्न परेको छैन, मलाई केही चाहिएकै छैन। म कर्ता नै होइन, म कर्ता हुँ। मलाई केही चाहिँदैन। मसँग परमात्मा हुनुहुन्छ, म परमात्माको अंश हुँ। म सच्चित आनन्दमय छु, म परमात्मै तन्मय छु, परमात्मामा लीन छु, ब्रह्मलीन अवस्थामा छु भन्ने कुराको बोध हुन्छ। र संसारमा यो शरीर आदि, यो करण, मन, बुद्धि, अहङ्कार, शरीर, इन्द्रिय, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय इत्यादिबाट, करणीय साधनबाट सही कर्म भइराख्छ, आवश्यक कर्म भइराख्छ। जीवन मुक्ति हुन्छ, जितेजी मुक्ति हुन्छ। यस्तो हो, यति गहिरो कुरो छ। सारमा निष्कर्षमा टुङ्ग्यौँ, म आत्मा हुँ, मेरो परमात्मा हो, यो संसार परमात्माको लीला शक्ति हो, मेरो शरीर होइन, मेरो संसार होइन। म परमात्माको अंश आत्मा हुँ, परमात्मा नै मेरो हो।
र समग्र अस्तित्व समष्टिमा यो सबै परमात्मा नै हो। एक अद्वैत परमात्मा नै सबै थोक हो। सारमा उही हो। हरि ओम तत्सत्। ओम नमो भगवते वासुदेवाय।